काठमाडौँ जिल्ला क्षेत्र नम्बर चारका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सांसद गगन कुमार थापाको हार्दिक अभिवादन नमस्कार जय नेपाल। हामी अहिले महासङ्कटबाट गुज्रिरहेका छौँ। हामीलाई क्षति सकेसम्म कम होस् भन्नका निम्ति हामीले समयमै सावधानी अपनाउनुपर्छ भन्ने सोचका साथ फागुन 18 गते नै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएर सरकारको ध्यान आकर्षण गराउने कोसिस गरेको थिए। त्यस पश्चात पनि कहिले सरकारका अधिकारीहरूलाई प्रत्यक्ष भेटेर कहिले अन्य माध्यम मार्फत ध्यान आकर्षण गराउने कोसिस गरिरहेको छु। जहाँ कमी कमजोरी देखेको छु त्यहाँ प्रश्न उठाइरहेको छु, जहाँ दबाब दिनुपर्ने हो त्यहाँ दबाब दिइरहेको छु, जहाँ झकझकाउनु पर्ने हो त्यहाँ झकझकाइरहेको छु। कमी कमजोरी देखे भने प्रश्न गरिरहनेछु तर दृढतापूर्वक सरकारको साथमा उभी बनिरहनेछु। सङ्कटको यो घडीमा तपाईँको प्रतिनिधिका रूपमा तपाईँसँग तपाईँको घर आँगनमा म उभिनुपर्ने हो। तर यो बेलामा सरकारले तपाईँलाई मलाई घरभित्रै बस्न आह्वान गरेको छ। सरकारको यो आह्वानले गर्दा मैले तपाईँसँग प्रत्यक्ष भेटघाट हुन सकिरहेको छैन, तर पनि मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु, पुरा गरिरहनेछु। मलाई विश्वास छ यो बेलामा तपाईँ परिवारसँग आफ्नै घरमा हुनुहुन्छ। घरभित्र रहँदै गर्दा पनि नियमहरूको पालना गरिदिनुहोला। परिवारको कोही सदस्य भर्खर बाहिरबाट आउनुभएको छ भने कम्तीमा पनि 2 हप्ता अलग राख्ने नियमको पालना गरिदिनुहोला। स्थानीय सरकारका अधिकारीहरूलाई जानकारी गराइदिनुहोला। तपाईँहरूमध्ये परिवारका कुनै पनि सदस्यलाई COVID-19 रोगको लक्षण देखिएको जस्तो मात्र लाग्छ भने पनि स्वास्थ्य कर्मीहरूसँग, स्वास्थ्य संस्थासँग वा स्थानीय प्रशासन मार्फतबाट परामर्श लिइदिनुहोला। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो गाह्रोको बेलामा तपाईँले स्थानीय सरकारलाई भरोसा गर्नुपर्नेछ। दैनिक उपभोग्य वस्तुको आपूर्तिका सन्दर्भमा कुनै अप्ठ्यारो भयो भने स्थानीय सरकारका अधिकारीहरूलाई वा अन्य जनप्रतिनिधिहरूलाई तपाईँले भन्न पाउनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ। तर यो सबै गरिरहँदा पनि कुनै पनि अप्ठ्यारो तपाईँलाई आइलाग्यो, तपाईँलाई स्वास्थ्य सेवाको सन्दर्भमा अप्ठ्यारो आइलाग्यो, दैनिक खाद्यान्न उपभोग वस्तुका सन्दर्भमा अप्ठ्यारो आइलाग्यो, वा त्योभन्दा बाहेक अन्य अप्ठ्यारो आइलाग्यो भने पनि तपाईँको प्रतिनिधिको रूपमा त्यो अप्ठ्यारोमा तपाईँलाई सघाउनु मेरो कर्तव्य हो। यसले त्यो बेलामा तपाईँले सिधै मसँग सम्पर्क गर्न सक्नुहुन्छ। यसका निम्ति तपाईँले मलाई मेरो टेलिफोन नम्बर 98510-67214-9851067214 सम्पर्क गर्न सक्नुहुन्छ, वा सांसदका कार्यालयका मेरा साथीहरू शैलेश सिटौलालाई 98510-68470 सविन मुडवरीलाई 98510-54759 शङ्कर कुइकेललाई 98494-2568 सम्पर्क गर्न सक्नुहुन्छ। एकपटक तपाईँका प्रतिनिधिका रूपमा म फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो बेलामा घरभित्रै बसौँ, घरभित्र बसेर आफ्नो नागरिक कर्तव्यको पालना गरौँ, भयभीत नहौँ तर सतर्क हौँ।